बुटवल उपमहानगरपालिकाले सार्वजनिक स्थलमा निर्माण भएका घर टहरा हटाउने अभियान सुरु गर्यो। सार्वजनिक स्थल अतिक्रमण गरी संरचना बनाएका ठाउँ खाली गरेर विश्राम स्थल पार्क र चौतारी निर्माण गर्ने उद्देश्यले सार्वजनिक स्थलमा निर्माण भएका घर टहरा हटाउने अभियान सुरु भएको हो। अभियान अन्तर्गत आइतबार बुटवल उपमहानगरपालिका वडा नम्बर 5 हाट बजार लाइनका 3 टहरा र नेपालगञ्ज रोडको 1 टहरा भत्काइएको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीले बरथवा नगरपालिकामा आइतबार दिउँसोदेखि सोमबार बिहानसम्म लागू हुने गरी कर्फ्यू जारी गर्यो। पुस 20 गते शुक्रबार बरथवा नगरपालिकामा प्राथमिक स्वास्थ्य केन्द्रको स्तर उन्नतिलाई लिएर भएको विरोध प्रदर्शनका कारण सार्वजनिक तथा निजी सम्पत्ति र संरचनामा भएको तोडफोड, आगजनी तथा हुलदङ्गा लगायतका सार्वजनिक शान्ति सुरक्षा भङ्ग हुन सक्ने देखिएको भन्दै कर्फ्यू जारी गरिएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाको भनाई। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि नेकपा माओवादी केन्द्रले उम्मेदवारहरूको टुङ्गो लगायो। आइतबार दिउँसो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको पार्टीका पदाधिकारीहरूको बैठकले उम्मेदवारको टुङ्गो लगाएको हो। नेताहरूका अनुसार कोशीमा चम्पादेवी कार्की, बागमतीमा श्रीकृष्ण प्रसाद अधिकारी, गण्डकीमा मनरूपा शर्मा, सुवेदी लुम्बिनीमा झक्कु प्रसाद सुवेदी, कर्णालीमा विष्णु विकर र सुदूरपश्चिममा रेणुचन्दलाई उम्मेदवार बनाउने निर्णय भएको हो। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले मुलुकमा बैङ्किङ कसुर र वित्तीय अपराधका घटनामा उल्लेखनीय वृद्धि भएको जनाउँदै त्यस्ता घटनाको अनुसन्धानका लागि नेपाल प्रहरीले छुट्टै ब्युरो स्थापना गर्ने बताए। गण्डकी प्रदेशको राजधानी पोखरामा आज आयोजित प्रदेश स्तरीय अपराध अनुसन्धान समीक्षा गोष्ठीमा उनले आर्थिक अपराधसँग सम्बन्धित कसुरको अनुसन्धान गर्ने विशिष्टकृत ब्युरो स्थापनाका लागि गृह कार्य अगाडि बढाएको जानकारी दिए। पछिल्लो समय बैङ्किङ कसुर र वित्तीय अपराधका घटना उल्लेखनीय रूपमा बढेका छन्। चेक बाउन्सको आरोपमा एकजना पक्राउ। प्रहरीले मोरङ कानोपोखरी गाउँपालिका 1 का 37 वर्षीय सुभाष नेउपानेलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय खोटाङका प्रवक्ता प्रहरी निरीक्षक बेनु कार्कीका अनुसार नेउपानेले खोटाङ हलेसी कन्ट्रक्सन प्रालीको कर्सर जेनेरेटर मेसिन बापतको 15 लाख रुपियाँ माछापुच्छ्रे बैङ्कको चेक मार्फत दिएको र बैङ्कमा साट्न जाँदा रकम नभएको भन्दै उजुरी परेपछि प्रहरीले नेउपानेलाई पक्राउ गरेको हो। सत्ता गठबन्धनमा राष्ट्रिय सभाको सिट भागबण्डा टुङ्गिएपछि कलिस्टरमा विवाद देखियो। गठबन्धन भित्रको सहमति अनुसार काङ्ग्रेसले 10 सिट पाएको छ। काङ्ग्रेसमा शेखर कोइराला र महामन्त्री गगन थापा समूहले 10 मा 4 सिट आफ्नो पक्षमा हुनुपर्ने अडान राख्दा काङ्ग्रेस आन्तरिक छलफलमा छ। तर काङ्ग्रेस भित्रको विवादले कलिस्टर टुङ्ग्याउन नसक्दा नेकपा एकीकृत समाजवादीलाई पनि उम्मेद्वार छान्न सकस भएको छ। कलिस्टरको टुङ्गो नलागेकाले अहिलेसम्म उम्मेद्वार चयन नभएको प्रवक्ता जगन्नाथ खतिवडाले बताए। त्यसै गरी नेकपा यसले 2 सिट पाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 किलो 300 ग्राम अवैध सुनसहित एकजना महिलालाई गर्यो प्रहरीले पक्राउ। पक्राउ पर्नेमा फ्लाई दुबईको उडान नम्बर FZ573 गए राति 1 बजे काठमाडौँ आएकी 54 वर्षीय श्रीलङ्काली नागरिक कान्तिमाथि कावस्कर रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सुरक्षा प्रमुख तथा प्रहरी नायब महानिरीक्षक अर्जुन चन्दले जानकारी दिए। केकमा गाँजा मिसाएर बेचेको आरोपमा प्रहरीले एकजनालाई गर्यो पक्राउ। लागु औषध नियन्त्रण ब्युरोले गत शुक्रबार काठमाडौँ महानगरपालिका 19 घट्टेकुलो बस्ने 26 वर्षीय विसन मानन्दरलाई पक्राउ गरेको हो। उनलाई प्रहरीले घट्टेकुलोबाट पक्राउ गरेको एसपी चक्रराज जोशीले जानकारी दिए। इन्स्टाग्राम ब्याम्प ओओएनजी नेपाल 1 नामको अकाउन्ट बनाएर गाँजा मिसाएर मफिन लगायत केक बनाएर बिक्री गरिरहेको भन्ने सूचना ब्युरोले पाएको थियो। उक्त सूचनापछि प्रहरीले उनको कोठामा पुगेको थियो। इजरायलमा जारी युद्धमा प्यालेस्टाइनी विद्रोही समूह हमासको नियन्त्रणमा रहेका नेपाली विपिन जोशीको रिहाईको माग गर्दै युवाहरू प्रदर्शनमा। आइतबार ललितपुरको जावला खेलमा युवाहरूले उनको रिहाईको माग गर्दै प्रदर्शन गरेका हुन्। हमासको नियन्त्रणमा रहेको भनिएका जोशी सम्पर्कविहीन भएको 3 महिना बितेको छ। प्राध्यापक डाक्टर गोविन्द केसी सहित 7 जना माइती घर मण्डलाबाट पक्राउ। विभिन्न माग सहित निषेधाज्ञा तोड्न माइती घरमा प्रदर्शनमा उत्रिएका केसी र उनका समर्थकलाई प्रहरीले नियन्त्रण लियो। कपिल वस्तुमा उपचारको नाममा झुक्क्याएर क्रिस्चियन धर्म प्रचार गरेको आरोपमा 2 जनालाई कालो मसो दलियो। अबोध बालबालिकालाई झुक्क्याएर बाइबल पाठ गराएको र स्थानीय महिलालाई उपचारका नाममा झुक्क्याएको आरोप लगाउँदै कपिल वस्तु नगरपालिका वडा नम्बर 2 प्रहरी कार्यालय टोलको 1 घरमा 2 जनालाई कालो मसो दलिएको हो।
प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सरकारले नेपालको स्वाधीनतामा आँच आउने गरी भारतसँग विद्युत खरिद सम्झौता गरेको आरोप लगाए। भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणको क्रममा सरकारले गरेको विद्युत खरिद सम्झौतामा नेपालको स्वाधीनतामाथि आँच आउने खालको प्रावधान रहेको उनको भनाइ। धरान उत्सवको उद्घाटनमा धरान आइपुगेका काठमाडौँ महानगरका मेयर बालेन शाहले धरान धेरै कुरामा अनुकरणीय भएको बताए। उनले धरानमा सुरु भएको श्रम संस्कृति देश मात्रै नभएर विदेशमा समेत अनुकरणीय भएको बताए। उनले काठमाडौँमा भन्दा पनि धरान फेसनमा अगाडि भएको बताएका छन्। छिमेकी मुलुकमा भारत र चीनमा कोरोनाको नयाँ भेरिएन्ट देखा परेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा सजगता अपनाउन गर्यो आग्रह। भारत र चीनमा कोरोनाको नयाँ भेरिएन्ट JN1 फैलिएकोले नेपालमा पनि फैलिन सक्ने भएकाले मन्त्रालयले सजगता अपनाउन आग्रह गरेको हो। अदालतको अवहेलना मुद्दामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सफाई पाए। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले 2073 जेठ 12 दर्ता गरेको उक्त मुद्दामा फैसला सुनाउँदै न्यायाधीश दय ईश्वर प्रसाद खतिवडा र कुमार रेग्मीको संयुक्त इजलासले माग दाबी नपुग्ने ठहर गरेको हो। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेपालको विकास परियोजनामा भारतीय दूतावासले सिधै रकम दिनु गलत भएको बताए। बुधबार भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल भ्रमणमा आएको बेला भारतीय दूतावासले नेपाली परियोजनामा सिधै 20 करोड रुपियाँसम्म रकम दिन सक्ने समझदारी भएको थियो। यसअघि दूतावासले यस्तो विकास परियोजनामा 5 करोड रुपियाँसम्म दिन सक्ने व्यवस्था गरेको थियो। सप्तरीबाट प्रहरीले स्रोत नखुलेको 5,30,000 भारतीय रुपियाँ सहित एक भारतीय नागरिक पक्राउ। जिल्ला प्रहरी कार्यालय सप्तरीले शनिबार पत्रकार सम्मेलन गरी राजगढ गाउँपालिका 2 झौरा चौकबाट पक्राउ परेका भारत मधुबनी भरफोर ग्राम पञ्चायत 3 सुब्बा टोलका 25 वर्षीय सञ्जय कुमार यादवलाई नगद सहित सार्वजनिक गरेको हो। गृह मन्त्रालयले सर्लाहीको बरथावामा एकजनाको मृत्यु भएको घटनाको छानबिन गर्न 3 सदस्यीय समिति बनाएको छ। शनिबार मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले एक विज्ञप्ति जारी गरी मन्त्रालयका सहसचिव थानेश्वर गौतमको संयोजकतामा 3 सदस्यीय छानबिन समिति गठन गरेको जानकारी दिनुभयो। दर्शकबिन, आजको हाम्रो समाचार तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै तात्तातो खबर हेर्नको लागि तथा मनोरञ्जन अनि इन्टरटेनमेन्टका कुराहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।